धन्यवाद आदरणीय डिकनज्यूलाई यो समयको लागि र आजको यो आराधना सङ्गतिमा पाल्नुभएका सम्पूर्ण मण्डलीको अग्रजनहरू र मण्डली परिवारहरूमा मेरो क्रिस्टि वादन जय मसीह, हालेलुया हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। सदा झैं आज हामी परमेश्वरलाई आराधना गर्नको निम्ति, उहाँलाई महिमा चढाउनको निम्ति हामी यस भवनमा हामी भेला भइसकिसकेका छौँ। हामीले परमेश्वरलाई गीत गाएर आफ्नो हृदयको कुरो, धन्यवादको भजन, धन्यवादको प्रार्थनाद्वारा परमेश्वरलाई आज हामीले आराधना चढाइसकिसकेका छौँ भने अब यो समय मैले परमेश्वरको वचन प्रचार गरेर र तपाईहरूले परमेश्वरको जीवित वचनलाई हृदयबाट सुनेर मनन गरेर त्यस आधारित जीवन जिएर परमेश्वरलाई आराधना गर्ने समय आएको छ। अनि म आशा गर्छु यहाँहरू सबैजना उको वचन सुन्नको निम्ति हृदयबाट नै, आत्माबाट नै तयारीको साथ आउनुभएको छ भन्ने म विश्वास पनि गर्छु। अनि म विश्वासको साथ तपाईँहरूलाई धन्यवाद दिन्छु कि तपाईँहरूले मेरो लागि प्रार्थना पनि गरिदिनु भएको छ। तपाईहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। जतिजनाको मण्डलीमा भारहरू हुन्छन् उनीहरूको निम्ति हामीले निरन्तर रूपमा प्रार्थना गर्न चाहिँ एकदमै धेरै आवश्यक छ। जति तपाईँ हामीले व्यवहार भएको व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ, मण्डलीको अग्रजनको निम्ति निरन्तर रूपमा प्रार्थना गर्छौँ, त्यति नै शक्तिशाली वचनहरू, त्यति नै शक्तिशाली सङ्गतिहरू, त्यति नै शक्तिशाली लिडरसिपहरू मण्डलीमा खडा हुँदै जान्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा प्रार्थना पनि उत्तिकै महत्त्वपूर्ण छ। र भन्दै विशेष गरेर तपाईँहरूको माझमा प्रभुको जीवित वचन लिएर म खडा भइसकेको छु र यहाँहरू सबैजनालाई प्रभुको यो दिव्य वचनमा म स्वागत गर्दै हामी प्रभुको वचनमा हामी जानेछौँ। र जानुभन्दा अगाडि हामी प्रभुलाई प्रार्थना गरेर सहायता मागेर अनि उहाँको वचनमा आज हामी छिर्न गइराखेका छौँ। र आउनुहोस् तपाईँहरू मसँग प्रार्थनामा सहभागी बन्न सक्नुहुनेछ। जिउँदो परमेश्वर, हामी तपाईँलाई ख्रीष्ट येशूको नाउँमा धन्यवाद दिन्छौँ। पिता, आज हामी यस समय तपाईँको चरणमा पर्दै तपाईँमा विशेष बिन्ती गर्छौँ। तपाईँ परमेश्वर जो आफै वचन हुनुहुन्छ, त्यो वचनलाई प्रचार गर्ने निम्ति परमेश्वरले मलाई खडा गर्नुभएको छ। ओ तपाईँ आफै नै आजको वचन मार्फत हामी मण्डलीसँग तपाईँ परमेश्वर प्रकट हुनुहोस् भनी म बिन्ती प्रार्थना गर्छु, जसको कारणले गर्दाखेरि आज हामी तपाईँलाई नजिकबाट बुझ्न सकौँ, नजिकबाट देख्न सक्छौँ, नजिकबाट हामी अनुभव गर्न सकौँ। पिता, ओ वचनको उल्था खोल्नका निम्ति, वचनको रहस्यमयको प्रकाशहरू खोल्नका निम्ति पवित्र आत्मा तपाईँले मलाई अभिषेक गर्नुभएको छ। तपाईँको आत्माको भरपुरी र अभिषेकमा तपाईँ परमेश्वरले मलाई चलाउनु भएको छ। म बिन्ती प्रार्थना गर्छु पिता, र हामी एक एक सुन्नेको साथमा तपाईँ रहनुहोस्। बुझ्ने शक्ति अनि सामर्थ परमेश्वर तपाईँले दिनुभएको छ। म बिन्ती प्रार्थना गर्छौँ ताकि तपाईँको वचन बुझेर आज हाम्रो जीवनमा भएको बन्धनहरूबाट हामी स्वतन्त्र बन्न सकौँ। कारण तपाईँको वचनले भन्दछ केवल सत्यले मात्र आज हामीलाई स्वतन्त्र तुल्याउँदछ। अनि सत्य केवल तपाईँको वचन, केवल येशू तपाईँ हुनुहुन्छ। पिता, तपाईँ आफ्नो वचनबाट हामी माझमा प्रकटीकरण भइदिनुहोस् अनि म बिन्ती प्रार्थना गर्छु। पिता, धन्यवाद दिन्छौँ। वचनको समय अवधिभरि तपाईँ परमेश्वरको हातमा सुम्पन्छौँ। कम्पाउन्ड तपाईँको आलो लाउमा बाँध्दै प्रार्थना आशीर्वाद चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। God is good all the time. हामी सधैँ भन्छौँ God is good all the time. All the time God is good. परमेश्वर असल हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ। किन भन्दाखेरि परमेश्वर प्रेमिलो हुनुहुन्छ। परमेश्वर किन प्रेमिलो हुनुहुन्छ भन्दाखेरि परमेश्वर आफै पनि प्रेम हुनुहुन्छ। तर यो प्रेमिलो परमेश्वर, यो असल र दयालु परमेश्वर, कोही बेला संसारलाई तपाईँ हामीले फर्केर हेऱ्यौँ भने कोही बेला तपाईँ हामी यो प्रेमिलो दयालु परमेश्वर, असल परमेश्वर माथि कोही बेला प्रश्न चिन्ह उठ्न सक्छ। जसरी तपाईँ हामीले गएको हप्तामा 2 हप्ता अगाडि एउटा क्वेसनसँग डिल गरेका थियौँ। हाउ कुड अ लभिङ गड एन्ड पावरफुल गड अलाउ सफरिङ भन्ने विषयमा हामीले सुनेका थियौँ वचन।
एउटा शक्तिशाली र प्रेमिलो परमेश्वरले संसारमा किन दुःख र कष्टलाई हेरिरहन सक्नुहुन्छ, किन उहाँले पूर्ण रूपमा यो कुरोलाई हटाउन सक्नुहुन्न भन्ने प्रश्नमा तपाईँ हामीले वचन सुनेको थियौँ भने आज तपाईँ हामी हाउ कुड अ लभिङ गड सेन्ड हिज पिपल टु हेल इफ गड इज अ लभिङ गड। यदि परमेश्वर प्रेमिलो हुनुहुन्छ भने किन प्रेमिलो परमेश्वरले चाहिँ उहाँको सृष्टि अथवा मानिसहरूलाई नरकमा पठाउनुहुन्छ त? अनि हामीलाई थाहा छ सबै मान्छे स्वर्गमा जाँदैन। अघिल्लो हप्ताको वचनमा हामीले सुनिसकेका छौँ कि स्वर्गमा पस्ने व्यक्तिहरू चाहिँ तीहरू मात्रै हुन् जो चाहिँ नयाँ गरी येशूमा जन्मेको छ। चर्च आउँदैमा, संगति आउँदैमा, हामीले धर्म परिवर्तन गर्दैमा तपाईले हामीले उद्धार र मुक्ति अथवा परमेश्वरको राज्यमा हामी पस्न सक्दैनौँ। सल्भेसनको कुरोमा, स्वर्ग जाने कुरोमा चाहिँ यो 1-to-1 परमेश्वरसँग घनिष्ठको सम्बन्ध र ख्रीष्ट येशूमा नयाँ गरेर जन्मिएको व्यक्तिहरू मात्रै परमेश्वरको राज्यमा तपाईले हामी छिर्न सक्छौँ। व्यक्तिगत निर्णयको कारणले गर्दाखेरि मात्रै परमेश्वरको राज्यमा हामी छिर्न सक्छौँ। न त तपाईँ हामीले कसैलाई प्रार्थना गरेर हामी कसैलाई स्वर्ग पुर्याउन सक्छौँ, न त तपाईँ हाम्रो कारणले गर्दाखेरि मेरो परिवार स्वर्ग जान सक्छ। यो व्यक्तिगत परमेश्वरसँगको डिसिजनको कुरो हो भन्ने कुरोलाई हामीले अघिल्लो वचनमा हामी सुनिसकेका छौँ कि स्वर्ग जानलाई, परमेश्वरको राज्यभित्र पस्नको निम्ति, उद्धार र मुक्ति प्राप्त गर्नको निम्ति तपाईँ अनि हामी येशूमा नयाँ गरी जन्मिन आवश्यक छ। त्यसको अर्थ संसारमा भएको सबै मानिस जातिहरू स्वर्गमा जाँदैनन्, किन भन्दाखेरि सबै मानिस नयाँ गरी जन्मेको छैनन्। कति व्यक्तिहरूले प्रभु येशू ख्रीष्टलाई चिनेको छैनन्, कति व्यक्तिहरूले ख्रीष्ट येशूलाई इन्कार गर्छन्, अनि कति व्यक्तिहरू त ख्रीष्ट येशूलाई नचिनिकन पनि अलरेडी नै बितिसकिसकेका छन्। त्यसको अर्थमा के हो भने भन्दाखेरि चाहिँ सबै व्यक्तिहरू स्वर्गमा जान सक्दैनन् र गएको छैनन्। कतिजना व्यक्तिहरू नरक गएको छन्। तर हामी यसो हेर्ने हो भने त सबै मानिस जातिहरू परमेश्वरकै सृष्टि हुन् त, उहाँकै स्वरूपमा बनिएका मानिसहरू हो। सबै मानिसलाई उत्तिकै परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वर सबै मानिसको निम्ति उति नै दयालु हुनुहुन्छ र पनि उहाँको आफ्नै सृष्टिलाई किन परमेश्वरले नरक पठाउनुहुन्छ त? अलिकति भने एक्सक्युज दिएर, उहाँकै सृष्टि त हो नि भनेर परमेश्वरले एक्सक्युज दिएर स्वर्गमा पसाइदिए त हुन्थ्यो नि भन्ने कुरो त पनि हामीलाई लाग्न सक्छ। यो एथियस्टिक क्वेसन हो। प्राय परमेश्वरलाई नचिन्ने, परमेश्वर नै छैन भन्ने एथियस्टहरूले सोध्ने प्रश्न हो। यदि तिमीहरूको परमेश्वर प्रेमिलो परमेश्वर, असल परमेश्वर हो भने किन सबै मान्छेलाई स्वर्ग पुर्याउन सक्दैनन् त भन्ने प्रश्नको त पनि हाम्रो जीवनमा पनि आउँछ र त तपाईँ नि हामीलाई पनि अरू कसैले सोध्न सक्छ। अब प्रेमिलो परमेश्वरले किन सबैलाई स्वर्ग लान सक्दैन? प्रेमिलो परमेश्वरले किन कतिपय व्यक्तिहरू, अधिकांश मान्छेहरूलाई नरक पठाउनुहुन्छ त भन्ने प्रश्नमा त पनि हामीले पहिलो कुरो के जान्नु पर्यो? यो प्रश्नमा त पनि हामीले के पाउनु पर्यो त भन्दाखेरि पहिलो कुरो यहाँनिर के लेखिएको छ भन्दाखेरि एउटा कुरो चाहिँ लभिङ, प्रेमिलो परमेश्वर भन्ने शब्द प्रयोग गरेको छ। प्रेमिलो परमेश्वरले नरकमा किन पठाउँछन्? दुईटा शब्द त पनि हामीले यहाँनिर हेऱ्यौँ भने एउटा प्रेमिलो अनि अर्को नरक भन्ने शब्द त पनि हामी पाउन सक्छौँ। प्रेमिलो परमेश्वरले नरक किन पठाउँछन् त मानिसहरूलाई भन्ने प्रश्नको त पनि हामीले जवाब दिनु पर्दाखेरि चाहिँ प्रेम के हो, यसको वास्तविक अर्थ के हो बुझ्न आवश्यक छ। प्रिय, यो प्रश्नको उत्तर दिन अगाडि यो लभिङ, यो लभ, यो प्रेमको वास्तविक अर्थ के हो, प्रेमले के गर्छ भन्ने कुरोलाई त पनि हामीले जान्न आवश्यक छ। अनि हामीलाई थाहा छ कि अघिबाट परमेश्वरको वचनले भनेको छ कि परमेश्वर आफै प्रेम हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले संसारलाई औधी धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र पनि स्वर्गमा बाँकी छोड्नु भएन। त्यति धेरै प्रेम गरेको मानिसहरू हौँ हामी।
तरै पनि त्यो प्रेमिलो परमेश्वरले कतिपय मानिसहरूलाई नरकमा गएको त पनि हामीले देख्छौँ। अनि हामीलाई लाग्छ किन यो प्रेमिलो परमेश्वरले अधिकांश मानिसहरूलाई नरकमा पठाउँछन् त? प्रेमको परिभाषा डाइरेक्ट अर्थ लगाउने हो भने प्रेम नै परमेश्वर हुन्छ अथवा परमेश्वर नै प्रेम हुनुहुन्छ भन्ने कुरो हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि प्रेमले कहिले पनि पक्षपात गर्दैन अनि प्रेम जहिले पनि फेयर हुन्छ। कसैलाई काखा कसैलाई पाखा प्रेमले गर्दैन। जब तपाईले हामी पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 6 पदमा तपाईले हामीले पढ्यौं भने प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेम हठी हुँदैन न ढिड हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। अब यहाँनिर तपाईलाई मैले देखाउन चाहेको कुरो चाहिँ के हो भन्दाखेरि यहाँ प्रेम चाहिँ हठी हुँदैन, प्रेम चाहिँ जिद्दी हुँदैन, प्रेम चाहिँ जबरजस्ती हुँदैन। त्यति मात्र नभएर प्रेम चाहिँ के पनि हुँदैन भन्दाखेरि चाहिँ प्रेम चाहिँ खराबी कुरोहरुमा प्रसन्न हुँदैन। कुनै व्यक्तिले खराब काम गर्दाखेरि प्रेम चाहिँ एकदमै खुसी हुँदैन तर ठिक कुरामा रमाउँछ, ठिक कुरामा न्यायसङ्गत हुन्छ भन्ने कुरा त पनि हामी यहाँनिर प्राप्त गर्न सक्छौं। अनि हामीले अर्को कुरो के बुझ्नु पर्यो भन्दाखेरि जस्ट बिकज गॉड इज लभ, परमेश्वर प्रेमिलो हुनुहुन्छ भन्दैमा हामीले के कुरो बुझ्नु पर्यो भन्दाखेरि परमेश्वरले संसारमा भएको युवा थोक सबै कुरोलाई प्रेम चाहिँ गर्नुहुन्न। जबकि परमेश्वर प्रेमिलो हुँदा हुँदै पनि God does not love everything that's in it. संसारमा भएका सबै कुरोलाई परमेश्वरले प्रेम चाहिँ गर्नुहुन्न। परमेश्वरले पनि घृणा गर्ने कुरोहरू छन्। The God is loving. परमेश्वर प्रेमिलो हुँदा हुँदै पनि परमेश्वरले संसारमा भएको युवा थोक सबै कुरोलाई प्रेम गर्नुहुन्न। उहाँले घृणा गर्ने कुरोहरू पनि छन्। पहिलो नम्बरमा God is all powerful. परमेश्वर शक्तिशाली हुन्छ, उहाँले सबै थोक गर्न सक्नुहुन्छ। तर एउटा थोक गर्न नसक्ने परमेश्वर, the one thing God is not able to do, though he is able in everything. परमेश्वर सबै थोक गर्न सक्ने हुँदा हुँदै पनि उहाँले एउटा थोक गर्न नसक्ने कुरो चाहिँ के हो भन्दाखेरि पाप। परमेश्वरले पाप गर्न सक्नुहुन्न, उहाँको यो क्वालिटिज भित्र पर्दैन। र मैले यहाँदेखि बताउन चाहेको कुरो चाहिँ के हो भन्दाखेरि दो परमेश्वर प्रेमिलो हुनु भए तापनि, परमेश्वर दयालु हुनु भए तापनि संसारमा भएका युवा थोक सबै कुरोलाई परमेश्वरले प्रेम गर्नुहुन्न। अनि संसारमा पनि हामी देख्न सक्छौं कि संसार पापले भरिएको छ, संसार ग्रसित भएको छ, संसार भ्रष्टाचारले भरिएको छ। संसारमा पनि हामीले विभिन्न कुरो पनि हामीले अवलोकन गर्न सक्छौं जुन कुरोले तपाईं नि हाम्रो हृदय चुनिदिन्छ। तपाईं अनि हामी पापी भएर पनि कतिवटा कुरोलाई त पनि हामीले संसारलाई अवलोकन गर्दाखेरि त पनि हाम्रो हृदय चुनिन्छ भने त पर्फेक्ट परमेश्वर, सिद्ध परमेश्वरले मानिस जातिको जीवनमा यो संसारमा अशुद्ध असिद्ध कुरोहरू, पापमय कुरोहरू देख्दाखेरि उहाँको मन त अवश्य पनि कुडिन्छ नै प्रिय। मानिसले गरेको सबै थोक परमेश्वरले प्रेम गर्नुहुन्न। परमेश्वरले सबै मानिसलाई प्रेम गर्नुहुन्छ तर मानिसले गरेको सबै कुरोहरू चाहिँ परमेश्वरले प्रेम गर्न सक्नुहुन्न यदि त्यो कुरोहरू परमेश्वरको वचन विपरीत छ भने।
उदाहरणको लागि हेर्ने हो भने परमेश्वरले हत्यालाई मन पराउनुहुन्न, परमेश्वरले एब्युजलाई मन पराउनुहुन्न, परमेश्वरले पापलाई मन पराउनुहुन्न, स्वार्थमय कुरोलाई परमेश्वरले मन पराउनुहुन्न, घमण्डको कुरोलाई परमेश्वरले मन पराउनुहुन्न। तपाईँ हामीले देख्ने बलात्कारको कुरोहरू तपाईँ हामी देख्न सक्छौँ, त्यस्तो कुरोलाई परमेश्वरले मन पराउनुहुन्न। अनि अघिको प्रश्नमा तपाईँ हामी जाने हो भने प्रेमिलो परमेश्वरले त सबै मानिसलाई स्वर्ग पठाउनु पर्ने हो नि भन्दै गर्दा, यदि परमेश्वर साँच्चै नै न्यायसङ्गत परमेश्वर हुनुहुन्छ, यदि परमेश्वर साँच्चै नै प्रेमिलो हुनुहुन्छ भने प्रेम त न्यायसङ्गत हुनु पर्यो नि। वचन आधारित पहिलो कोरिन्थी 13:4-6 भनेको अनुसार कि वचनले त खराबी कुरोलाई मन पराउँदैन, प्रेमले त खराबी कुरोलाई मन पराउँदैन, खराबी कुरोमा प्रेम त प्रसन्न हुँदैन। अनि प्रेमिलो परमेश्वरले खराब गरिरहेको छन् भने बलात्कार गर्ने व्यक्तिलाई, हत्या गर्ने व्यक्तिलाई परमेश्वरले कसरी स्वर्ग लान सक्नुहुन्छ? त्यो त अनफेयर भयो नि। अब अर्को कुरो त पनि हामी जाने हो भने बाइबलले यहाँनिर के भनिदिएको छ भन्दाखेरि प्रेमले आफ्नै कुरोमा जिद्दी गर्दैन अथवा जबरजस्ती गर्दैन। परमेश्वरले चाहनुहुन्थ्यो भने हामी मानिस जातिलाई उहाँले पावर, आफ्नो शक्तिलाई प्रयोग गरेर, अधिकारलाई प्रयोग गरेर तपाईँ हामीलाई यहाँ जा भन्दाखेरि यहाँ जाने, ऊ जा भन्दाखेरि ऊ जाने, यो गर भन्दा यो गर्ने पनि बनाउन सक्नुहुन्थ्यो। तर प्रेमले जबरजस्ती गर्दैन, प्रेमले तपाईँ हामीलाई कन्ट्रोल गर्दैन। अर्को भाषामा भन्यो भने चाहिँ पावर जमाउँदैन प्रेमले। यदि परमेश्वरले प्रेमको परिभाषा पावरमा, शक्तिमा परिणत गर्नुभएको भए आज हामी मानिस जाति रबर्ट्स झैँ हुन्थ्यौँ। जसरी मानिसहरूले अहिले संसारमा रबर्ट्सहरू बनाएका छन्, मेसिनले, कम्प्युटरले जसरी चलाउन चाह्यो भने पनि त्यसरी चलाउँछ। उसले यहाँ जान्छु भन्दा फेरि पाउँदैन, उसलाई कम्प्युटरले सञ्चालन गरिएको हुन्छ। हामी रबर्ट भन्दा अरू कुनै पनि कमी प्राणी हुन्थेनौँ यदि परमेश्वरले तपाईँ अनि हामीलाई आफ्नो पावरमा चलाउनु भएको भए। तर परमेश्वर त प्रेमिलो हुनुहुन्छ, अनि प्रेम जबरजस्ती हुनुहुन्न, प्रेम हठी हुँदैन। त्यसै कारण गर्दाखेरि परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नु हुँदाखेरि परमेश्वरले एउटा कुरो चाहिँ मानिस जातिलाई के दिनुभएको छ प्रेमको रूपमा भन्दाखेरि चाहिँ स्वइच्छा, फ्री विल, आफ्नो इच्छामा पनि परमेश्वरले छोडिदिनु भएको छ। परमेश्वरले जबरजस्ती गर्नुभएको छैन। परमेश्वरले सबै कुरोलाई देखाइदिनु भएको छ प्रष्टैसँगले। तर परमेश्वरले तिमीहरूले यो मात्रै गर्नुपर्छ, तिमीहरूलाई म अरू कुरो गर्नै दिँदिन भनेर परमेश्वरले कन्ट्रोल गरेर तपाईँ हामीलाई मेसिन रबर जसरी चलाउनु भएको छैन। परमेश्वरले तपाईँ हामीलाई फ्री विलमा, परमेश्वरले तपाईँ हामीलाई स्वतन्त्र पनि स्वइच्छामा पनि छोडिदिनु भएको छ, कारण उहाँ प्रेमिलो हुनुहुन्छ। अनि हामीलाई थाहा छ जब परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो, आदम र हव्वालाई परमेश्वरले सबै कुरो दिनुभएको थियो। तर बिचमा एउटा असल र खराबको ज्ञान दिने बोटलाई पनि राख्नु भएको थियो। परमेश्वरले भन्नु चाहिँ भएको थियो तिमीले यो चाहिँ नखानु है, जतिखेर तिमीहरूले यो खान्छौ त्यतिखेर नै तिमीहरूको मृत्यु हुन्छ। परमेश्वरले देखाइ चाहिँ दिनुभएको थियो। अब यसलाई अलिकति तपाईँले हामीलाई बुझ्नको लागि, सहजीकरणको लागि तपाईँले यहाँनिर माथि एउटा पिक्चर देख्न सक्नुहुन्छ। मैले खासै वास्तवमा ल्याउनै खोजेको थिएँ,
तर घरमा नभएको कारणले गर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा हेल्दी एप्पल छ, एकदमै पटिलो परेको, रसिलो। अनि अर्को यहाँ पुरै चाउरी परेर कुहिसकिसकेको एप्पल छ, रटन एप्पल। अब तपाईँहरूलाई मैले यो हेल्दी एप्पल, यो पटिलो परेको हरियो एप्पल चाहिँ तपाईँहरूले खानुभयो भने चाहिँ यसबाट तपाईँले तागत पाउनुहुन्छ, यसबाट तपाईँले चाहिँ न्युट्रिसन पाउनुहुन्छ, यसले तपाईँको शरीरलाई चाहिँ एकदमै असल गर्छ, यो चाहिँ खानुपर्छ है भनेर मैले भनिरहेको छु। र यो कुहिएको एप्पलले चाहिँ तपाईँ हाम्रो शरीरलाई चाहिँ रोगलाई बिराम ल्याउँछ, मिठो हुँदैन, गनाउँछ, यसले तपाईँ हामीलाई असर गर्छ भनेर मैले तपाईँले हामीलाई प्रष्टै दिएको छु। र पनि होइन म त त्यो कुहिएकै एप्पल खान्छु भनेर तपाईँहरू भन्नुहुन्छ भने त्यो परमेश्वरको गल्ती होइन, त्यो मेरो गल्ती होइन, त्यो तपाईँहरूको चोइस हो। किन भन्दाखेरि मैले त तपाईँहरूलाई भनेको छु यतापट्टिको एप्पल खायो भने चाहिँ स्वास्थ्यलाई राम्रो हुन्छ, तर यो कुहिएको एप्पल खायो भने चाहिँ स्वास्थ्यलाई हानिकारक हुन्छ है भनेर भन्दै पनि म त कुहिएकै एप्पल खान्छु भनेर भन्यो भने चाहिँ त्यो तपाईँहरूको चोइस हो, त्यो तपाईँहरूको रोजाइ हो। मैले त भन्दैकै नै थिएँ नि कुहिएको एप्पल खानु हुँदैन भनेर, तर तपाईँहरूले कुहिएकै एप्पल रोज्नुहुन्छ भने मेरो के लाग्छ भने जस्तै नि। अनि अर्को भाषामा भन्ने हो भने यसको कन्क्लुजनमा, एन्सरमा म कन्क्लुजनमा नपुगे तापनि तपाईँहरूलाई मैले यो डेमोन्स्ट्रेसन गरिरहँदाखेरि भन्न खोजेको चाहिँ इफ गड इज अ लभिङ गड, हाउ कुड अ लभिङ गड सेन्ड हिज पिपल टु हेल। यदि परमेश्वर प्रेमिलो हुनुहुन्छ भने किन प्रेमिलो परमेश्वरले चाहिँ अधिकांश मानिसहरूलाई नरकमा पठाउनुहुन्छ भन्ने प्रश्नको जवाब दिनु पर्दाखेरि परमेश्वरले नरक र स्वर्गको विषयमा स्पष्टीकरण दिएको छ। ममा तिमीहरूले विश्वास गर्यौ भने अनन्त जीवन छ भन्ने कुरालाई परमेश्वरले प्रष्टै दिनुभएको छ। ममा विश्वास गर भनेर परमेश्वरले आफ्नो वचनबाट, आफ्नो दासहरूबाट, अगमवक्ताहरूद्वारा, प्रेरितहरूद्वारा परमेश्वरले अघिबाटै उहाँको सत्यताको ज्ञानलाई प्रचार गर्नुभएको छ। तर होइन म तपाईलाई विश्वास गर्दिनँ, म संसारमै रमाउँछु भनेर भन्छौँ भने इट इज नट गड that sends people to hell, but it is us that choose to go to hell. परमेश्वरले मानिसलाई वास्तवमा नरक पठाउनु भएको होइन, तर परमेश्वरले पनि हामीलाई चोइस दिँदै पनि हामी आफै नै चाहिँ नरकलाई रोजेर पनि हामी नरकमा जान चाहेको हो। परमेश्वरले पनि हामीलाई फ्री विल दिनुभएको छ। अब यो नरकको कुरोहरू आइरहेको छन्। नरक कसले सृष्टि गरे त? नरक नभइदिएको भए नि हुन्थ्यो नि, त्यसो गर्दाखेरि सबैजना मान्छे स्वर्ग त जान्थ्यो भन्ने हामीलाई लाग्छ। अब नरक कसले सृष्टि गरे त? मत्ती 25:41 पद अनुसार नरक परमेश्वरले सृष्टि गर्नुभएको हो। अनि हामीलाई लाग्न सक्छ होला किन चाहिँ परमेश्वर तपाईले नै चाहिँ नरक सृष्टि गर्नुभएको त? त्यसो भए तपाईको इच्छा चाहिँ मान्छेलाई नरक पठाउनै थियो, यसरी त तपाईले नरक सृष्टि गर्नुभयो त भन्ने त पनि हामीलाई अर्को प्रश्न उब्जिन्छ प्रिय। अब हामीलाई थाहा भयो कि नरक सृष्टि गर्ने पनि परमेश्वर नै हुनुहुन्छ। अब नरक परमेश्वरले सृष्टि गर्नु भइसके पछाडि चाहिँ परमेश्वरले मानिसलाई नरक पठाउनै खोजेको रहेछ नि भन्ने हामीलाई लाग्न सक्छ। तर वास्तवमा नरक परमेश्वरले किन र कसको निम्ति सृष्टि गर्नुभयो त भन्दाखेरि मत्ती 25:41 पद यसरी भन्छ, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ। नरक परमेश्वरले सृष्टि गर्नु भएको हो, तथापि परमेश्वरले नरक वास्तवमा मानिस जातिको लागि सृष्टि गर्नु भएको थिएन।
परमेश्वरले नरक चाहिँ शैतानको लागि सृष्टि गर्नुभएको थियो। जब आदम र हव्वाको पतन भयो त्योभन्दा अगावै आदम र हव्वाको पतन हुन अगाडि नै लुसिफरको पतन भएको थियो। अब यो विषयमा म पछाडि डक्ट्रिन अफ सिनको विषयमा हामी वचन अध्ययन गर्दाखेरि म आउनेछु। तर आदम र हव्वाको पतन हुनुभन्दा अगाडि नै लुसिफरको पतन भएको कुरो पनि हामी बाइबलमा हामी पाउन सक्छौँ। जो वास्तवमा लुसिफर परमेश्वरको आराधना गर्ने एउटा स्वर्गदूतहरूको पनि एउटा लिडर थियो, नेतृत्व गर्ने एउटा स्वर्गदूत थिए, जसलाई हामी प्रभातको पुत्र, प्रभातको तारा, मर्निङ स्टार पनि भनेर भन्दछौँ। जो चाहिँ परमेश्वरभन्दा माथि उक्लिने इच्छा गरेको कारणले गर्दाखेरि, परमेश्वरको स्थानमा रहने इच्छा गरेको कारणले गर्दाखेरि परमेश्वरले लुसिफरलाई तल झारिदिनु भएको थियो। लुसिफर झर्दाखेरि एक्लै झरेको थिएन। बाइबलले भन्छ कि लुसिफरले 1/3 स्वर्गदूतलाई पनि आफैसँग लिएर तल झरेको थियो। अनि वास्तवमा दियाबलसको लागि, वास्तवमा शैतानको लागि चाहिँ परमेश्वरले नरक सृष्टि गरिदिएको हो। अनि शैतानको राज यो संसारमा भएको कारणले गर्दाखेरि, संसार पापले घेरिएको कारणले गर्दाखेरि शैतानले मानिसहरूलाई पटक पटक उसको राज्यमा लाने चेष्टा गरिरहेको हुन्छन्। त्यसै कारणले गर्दाखेरि कतिपल्ट मानिसहरूलाई परमेश्वरमा विश्वास गर्ने मन हृदय शैतानको कारणले गर्दाखेरि पनि आइरहेको हुँदैन। जब तपाईँ हामी 2 कोरिन्थी 4को 4 पदलाई हामी हेर्छौँ भने बाइबलले भनेको छ कि परमेश्वरको महिमा नदेखुन् भनेर तिमीहरूलाई संसारको देवले अन्धो तुलाइदिएको छ। शैतानको शक्तिले परमेश्वरको महिमा नदेखुन् भनेर हामीलाई पट्टी बाँधिदिएको छ। अनि तपाईँ हामी कोही बेला त्यो अन्धो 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 हुँदा हुँदै कोही बेला तपाईँ हामी संसारलाई छोड्नु पर्ने परिस्थिति हुन्छ येशू ख्रीष्टलाई विश्वासै नगरिकन। अनि अन्त्यमा गएर परमेश्वरले वास्तवमा शैतानको लागि सृष्टि गरेको नरक कुण्डमा ती मानिसहरू पनि पस्नुपर्ने परिस्थिति हुन्छ। जब तपाईँ हामी बाइबललाई पनि हामीले हेऱ्यौँ भने हामी के पाउँछौँ भन्दाखेरि कि हामीलाई अर्को प्रश्न के उब्जिन्छ भन्दाखेरि ल ठिकै छ त, ख्रीष्ट येशूलाई विश्वास गर्ने व्यक्तिहरू त स्वर्ग गयो र विश्वास नगर्नेहरू त नरक गए। तर सुसमाचार नसुनेको मान्छेहरू चाहिँ कहाँ जान्छ त? अझै पनि कतिवटा ठाउँमा सुसमाचार पुगेको छैन। अनि बाइबलले पनि हामीलाई भन्छ कि ख्रीष्ट येशूमा विश्वास गर्ने, उहाँमा नयाँ गरी जन्मिने व्यक्ति मात्रै परमेश्वरको राज्यमा पस्न सक्छन्। तर सुसमाचारै नसुन्ने व्यक्तिहरू चाहिँ कहाँ गयो होला त? सुसमाचारै नसुनिकन मर्ने व्यक्तिहरू चाहिँ कहाँ गयो होला त? उनीहरूलाई त एक्सक्युज हुन्छ होला हौ, परमेश्वरले अलिकति अनुग्रह गर्नुहुन्छ होला हौ भन्नेको बेला पनि हामीलाई प्रश्न लाग्न सक्छ होला। जब तपाईँ हामी रोमी 1 अध्यायमा हामी आउँछौँ भने त्यसको उत्तर पनि तपाईँ हामीलाई रोमी 1 अध्यायले प्रस्तावित कुरो पनि हामी पाउन सक्छौँ। सुसमाचार नसुनिकन मर्ने व्यक्तिहरू कता गयो होला भन्ने हामीलाई लाग्न सक्छ। रोमी 1 को 18 पददेखि तपाईँको माझमा पढ्न चाहन्छु। परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ
किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। बाइबलले त पनि हामीलाई के प्रश्न दिएको छ भन्दाखेरि परमेश्वरको अनुग्रहको विषयमा, परमेश्वरको क्यारेक्टर्सको विषयमा, परमेश्वर को हुनुहुन्छ भन्ने कुरो चाहिँ परमेश्वरले सृष्टिदेखि नै केवल यीशु ख्रीष्ट 2000 वर्ष अगाडि आएदेखिको समयदेखि मात्र नभएर तर परमेश्वरले डे 1 देखि नै जब परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो त्यो देखि नै परमेश्वरले उहाँको विषयमा मानिसहरूको माझमा प्रश्न दिएको छ। कुनै न कुनै हेतुले मानिसहरूले चाहे संसारको जुनै कुप्चे ठाउँमा बसे तापनि परमेश्वरको सेन्स चाहिँ मानिसहरूमा छ। कारण संसारमा भएको सारा मानिसहरू उहाँको सृष्टि हो। कुनै न कुनै थोकहरूबाट परमेश्वरले उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरोहरू सुसमाचार पुगेकै छैन भने पनि उहाँको अदृश्य गुणको विषयमा परमेश्वरले आफ्नो सृष्टिद्वारा विभिन्न माध्यमहरूबाट परमेश्वरले प्रश्न दिएको छ। उहाँको ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। त्यसै कारण बाइबलले भनेको छ यिनीहरूलाई कुनै किसिमको बहाना छैन। मैले त तपाईको सुसमाचार सुन्ने मौका नै पाएन नि भन्ने बहाना छैन भन्ने कुरा त पनि हामीतिर प्रश्न दिएको कुरा हामी प्राप्त गर्न सक्छौँ। परमेश्वरले बारम्बार डे 1 देखि नै म परमेश्वर हुँ, ममा रह्यो भने म तिमीहरूमा रहनेछु भन्ने कुरालाई परमेश्वरले सृष्टिदेखि नै देखाइदिएको कुरोलाई हामी प्राप्त गर्न सक्छौँ। प्रिय हो, अनि कतिपल्ट हामी परमेश्वरलाई दोषिरहेको हुन्छौँ कि यो परमेश्वरले नै गर्नुभएको होला भन्ने कुरोहरूमा। तर कतिपल्ट इट इज आवर चोइस, कोही बेला त्यो हाम्रो नियुक्ति हुन्छ, कोही बेला पनि हामीले त्यो कुरोलाई हामीले चुज गरिरहेका हुन्छौँ। 21 पदमा पढ्न चाहन्छु यहाँनिर। किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। जबकि परमेश्वरले आफ्नो सत्यताको वचनहरू, सत्यताको गुणहरू परमेश्वरले सृष्टिदेखि नै प्रस्ताइदिए तापनि म चाहिँ परमेश्वर हुँ, ममा मात्रै जीवन छ, मलाई मात्रै विश्वास गरे भने स्वर्गमा जान सक्छन् भन्ने कुरोलाई परमेश्वरले सृष्टिदेखि प्रस्ताइदिएको छन्। तर बाइबलले भन्छ कि परमेश्वरलाई चिनेर पनि, परमेश्वरको विषयमा सुनेरै पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त परमेश्वरलाई धन्यवाद नै दिए। तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए, आफ्नै ज्ञान र बुद्धिमा उनीहरू भरिपूर्ण भए। ममा सब थोक छ, मलाई परमेश्वरको आवश्यक छैन, मलाई सबै थोक जान्दछु, मलाई केही कुरोको आवश्यक छैन, म जवान आउँछम किन परमेश्वरको मलाई आवश्यक पर्ने, म रमझममा समय बिताउँछु, म पिता पुर्खाले लिएर आएको धर्मलाई म कहाँ छोड्न सक्छु र। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिसँग। यसको एक्सप्लेन हामीले गरिरहनु पर्दैन, कारण हामीले यो कुरोलाई जीवनमा अपनाएर आएको विगतको दिनहरूमा मानिसहरूले परमेश्वरको महिमालाई कस्तो कस्तो कुरोहरूसँग साटफेर गरेको कुरोलाई हामी पाउन सक्छौँ। बाहिरी सृष्टि भएको कुरोहरूको मूर्तिमा परमेश्वरको
अविनाशी परमेश्वरको महिमासँग हामीले साटफेर गरेको हामी पाउन सक्छौँ। हामी त्यस्तो ब्याकग्राउन्डबाट आएको हो, अलिकति ढुङ्गामा चाहिँ अलिकति आँखाको के प्रकारको देख्यो भने पनि लु यो त भगवानै रहेछ भनेर हामी त्यहाँनिर सिन्दुरहरू रङहरू लगाएर पुज्ने व्यक्तिहरू हौँ। मलाई अझै पनि याद छ, सानो थिए, साँझा साँझा पख मान्छेहरू सबै ताती लागेर रत्त खोलातिर सबैजना दौडुन्छन् त। अनि के चाहिँ भएछ र त्यसकै पछि पछि लाग्दै हिँडेको बाटोमा कुरा सुन्छु, रत्त खोलामा त त्यो त भगवान पो देखा पर्यो अरे भनेर पुरै मान्छेहरू ताती लागिरहेको रहेछ। अनि सानो सानो त्यतिखेर त अब फटाफट कुदेर पुगिहाल्ने। गएको खोलाको बिचमा एउटा ढुङ्गा रहेछ, अगाडि नै त्यहाँ पुग्दा ओर्दा त्यहाँ फुल पैसा त्यहाँ सिन्दुरहरू त अगाडि नै त्यो ढुङ्गालाई त उत्पोत गरिसकेको थियो। अलिअलि कता कता त्यो ढुङ्गा त्यो मूर्ति प्रकारको सेप भएर आइपुगेको रहेछ। परमेश्वर नै प्रकटीकरण भयो भनेर मान्छेहरूको ताती लागेर अलरेडी नै त्यहाँनिर धुपपाती बालेर मान्छेहरूले रङ लगाइदिएर भेटी चढाएर गरिसकेको थियो। अब त्यो ढुङ्गा कुन मुहानदेखि पल्टेर अर्को ढुङ्गासँग ठोक्किँदै के गर्दै आइपुगेको थियो। मान्छेहरूले भगवानै भेटाए भनेर अघि पूजा गर्न थालेको थिए। त्यति धेरै मूर्ख छौँ हामी मानिस जातिहरू, जबकि सृष्टि गर्ने परमेश्वर नै तपाईँहरूको सामु जीवनदाता बनेर आउनु हुँदाखेरि मान्छेले ग्रहण गर्न सक्दैनन्। तर एउटा पल्टेर आएको ढुङ्गा मान्छेले भेट्दाखेरि त्यहाँ मान्छेहरू ओहिरो लाग्छ। संसारमा भएका युवा थोकको मूर्तिहरूसँग परमेश्वरको महिमासँग मानिसहरूले साटफेर गरेका छन्। यसकारण परमेश्वरले तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो। मानिसहरूलाई परमेश्वरले बारम्बार सम्झाउँदा पनि, सत्यताको ज्ञानलाई परमेश्वरले प्रस्ताउँदा पनि मानिसहरूले नदेखेको कारणले गर्दाखेरि, मानिसहरूले नबुझेको कारणले गर्दाखेरि, मानिसहरूले ती कुरालाई स्वीकार नगरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मानिस जातिलाई उनीहरूकै बेकममा भएको विचारसँग परमेश्वरले त्यही अशुद्धतामा परमेश्वरले मानिस जातिलाई छोडिदिनु भयो। कारण किन भन्दाखेरि परमेश्वर जबरजस्तीको परमेश्वर हुनुहुन्न, बिकज ही इज लभ, कारण उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। मानिसले चाहेनन् परमेश्वरले बारम्बार भन्दा पनि, भन्नु मात्रै भएन तर आफ्नो पुत्र संसारमा पठाउँदाखेरि पनि मानिसहरूले सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्न मानेनन्। त्यसै कारणले उनीहरूको अशुद्धतामै परमेश्वरले छोडिदिनु भयो, स्वतन्त्रतामा परमेश्वरले छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरेका थोकहरूको पूजा र सेवा गरे। सदा सर्वदा परम धन्य परमेश्वरलाई त्यागेर बरु सृष्टि गरिएको सृष्टिकर्तालाई होइन, तर सृष्टिकर्ताले सृष्टि गरेको कुरोलाई चाहिँ उनीहरूले सेवा र पूजा गरे। त्यसै कारणले परमेश्वरले उनीहरूको आफ्नै इच्छामा परमेश्वरले छोडिदिनु भएको कुरोलाई हामी यहाँनिर पाउन सक्छौँ। परमेश्वरले मानिस जातिलाई जबरजस्ती गरेको कुरो त पनि हामी पाउन सक्दैनौँ। र अन्त्यमा व्यवस्था 30 को 15 देखि 20 पदहरूको माझमा पढेर वचनलाई अन्त्य गर्न चाहन्छु कि परमेश्वरले आफ्नो महिमा, आफ्नो वैभव, आफ्नो सत्यता, आफ्नो गुण, अदृश्यमा रहेको गुणहरूलाई सृष्टिदेखि नै परमेश्वरले प्रश्रय दिएको कुरोलाई पनि हामी पाउन सक्छौँ। व्यवस्था 30 को 15 देखि 20 पदमा यसरी लेखिएको छ, हेर आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परम प्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिदछु। परमेश्वरले जीवन र वृद्धि राखिदिनु भएको छ अनि परमेश्वरले वृद्धि अथवा मृत्यु र नाश पनि राख्नु भएको छ। यो मृत्यु र नाश पापको प्रवेश भइसकिसके पश्चात
आएको कुरो हो। मानिसको मृत्यु नभएको भए मानिसलाई जीवनको मतलब हुन्थेन। जीवनको महत्त्व राख्नका लागि पनि मृत्यु आवश्यक छ। स्वर्गको महत्त्व हुनका लागि भए पनि नरकको आवश्यकता छ प्रिय। नरक नभइदिएको भए संसारमा प्रेम भन्दा पनि विकृति ज्यादा हुन्थ्यो। कारण मानिसले के भन्थ्यो भन्दाखेरि जेसै गरे पनि जे गरे पनि म स्वर्ग जाने नै हो भनेर मान्छे आफ्नो लापरवाहीमा जीवन जिउन थाल्थ्यो। त्यसै कारणले परमेश्वरले सृष्टिदेखि नै असल र खराबको कुरोलाई चोइसमा राखिदिनु भएको कुरोलाई हामी पाउन सक्छौँ। कुन कुरोलाई रोज्ने, असल कि खराब? जीवन र वृद्धि पनि परमेश्वरले दिनुभएको छ, मृत्यु र नाशलाई पनि परमेश्वरले राख्नु भएको छ। तर परमेश्वरले जोड दिनुभएको कुरो चाहिँ यहाँनिर के हो भन्दाखेरि परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँको मार्गमा हिँड्न, उहाँको आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। इभन द परमेश्वरले मृत्यु र नाशवनको कुरोलाई राख्नु भए तापनि परमेश्वरले तपाईँ हामीलाई स्टिल प्रेम गर्नुभएको कारणले गर्दाखेरि नै आदेश दिँदै हुनुहुन्छ, आज्ञा गर्दै हुनुहुन्छ। परमेश्वर तपाईँ हामीलाई सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ कि उहाँको मार्गमा हिँड्नका लागि, उहाँलाई प्रेम गर्नका निम्ति, उहाँको आज्ञा पालन गर्नका निम्ति, उहाँको आज्ञाकारी छात्र अनि छात्री हुनका लागि परमेश्वरले यहाँनिर आदेश दिनुभएको हामी पाउन सक्छौँ। 18 पदले भन्छ तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा माथि म तल पुगेछु। र जब परमेश्वरले यहाँनिर भन्नुभएको छ नियम पालन गर्न र म आज तिमीहरूलाई आदेश दिँदैछु, तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। हालेलुया। यदि तपाईँ अनि हामी वास्तवमा बाँच्न चाहन्छौँ भने, वास्तवमा तपाईँ हामी जीवन चाहन्छौँ भने, वास्तवमा तपाईँ हामी वृद्धि चाहन्छौँ भने, वास्तवमा तपाईँ हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा आशिष चाहन्छौँ भने परमेश्वरले आदेश गर्नुभएको कुरो, उहाँलाई प्रेम गर्नका निम्ति, उहाँको आज्ञा पालन गर्नका निम्ति, उहाँको नजिकतामा जानका निम्ति, उहाँको मार्गदर्शनमा हिँड्नका निम्ति, उहाँको वचनको आज्ञा पालन गरेर हिँड्नका निम्ति परमेश्वरले आदेश दिनुभएको छ। अनि जब तपाईँ हामीले यो कुरालाई गर्छौँ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरो चाहिँ यो हो कि जब तपाईँ हामी यस आधारित जीवन जिउँछौँ भने परमेश्वरले भन्नुभएको छ तब मात्र तिमीहरू जिउनेछौ, तब मात्र तिमीहरू वृद्धि हुनेछौ, तब मात्र तिमीहरूले अधिकार गर्न लागेको, तिमीहरूले पाउन लागेको स्वर्गीय राज्यलाई तिमीहरूले प्राप्त गर्नेछौ र तिमीहरूको जीवन, परिवार, मण्डली आशिषले भरिपूर्ण हुनेछ। तर परमेश्वरले यी कुरालाई दिँदै पनि मानिसहरू अझै पनि परमेश्वरलाई विश्वास गर्न मान्दैनन्। आफ्नो विचारमा भ्रष्ट भएको कुरा पनि हामी पाउन सक्छौँ। तर तिमीहरूको हृदय बरालिएर तिमीहरू अटेरी भयौ र अन्य देवी देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लाग्यौ भने, यदि सृष्टिकर्ता म परमेश्वरलाई भुलेर तिमीहरू चाहिँ आफ्नो हृदयमा बरालिएर अरू अन्य देवी देवताहरूलाई आफ्नो विचार आधारित जीवन जिउन थाल्यौ भने, पापमय संसारमा हामी लाग्न थाल्यौ भने चाहिँ बाइबलले भनेको छ परमेश्वरलाई पुज्न छाडेर अरू कुरोहरूको सेवा र पुज्न थाल्यौ भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु र यर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँको आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरहो, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ। तिमीहरूका पुर्खा अब्राहम, इसाक र याकुबसित उहाँले दिन्छु भने शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाइदिनु हुनेछ। हालेलुया। वचनले तपाईले हामीलाई स्पष्टीकरण दिएको छ। यदि
परमेश्वरको मार्गदर्शन अनुसार हामी हिँड्यौँ, उहाँको सेवा गऱ्यौँ भने, उहाँलाई प्रेम गऱ्यौँ भने तपाईँ अनि हाम्रो निम्ति जीवन छ, आशिष छ, वृद्धि छ। तर यदि परमेश्वरलाई भुलेर सृष्टि गरिएको कुरोहरूकै सेवा गर्न हामी लाग्छौँ भने बाइबलले भनेको छ कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो स्वर्ग राज्यमा तपाईँ हाम्रो प्रवेश हुने छैन, हामी बाँच्न सक्दैनौँ। किनकि परम प्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी मण्डलीले बुझ्नुपर्ने कुरो यो छ कि पहिलो कुरो, नयाँ गरी जन्मिएको मानिसहरू मात्रै स्वर्ग राज्यमा प्रवेश गर्न सक्छन्, जीवन प्राप्त गर्न सक्छन् र उहाँको आशिष वृद्धि तपाईँ हाम्रो जीवनमा हामी चाहन्छौँ भने उहाँको आज्ञा आधारित तपाईँ हामी जीवन उहाँलाई प्रेम गर्दै अगाडि बढ्न आवश्यक छ। जबकि परमेश्वरले तपाईँ हाम्रो अगाडि जीवन र मृत्यु राखिदिनु भएको छ। कतिपल्ट यो शरीरले प्राय मृत्युकै कुरोलाई रोज्छन्, संसारकै पापमय कुरोलाई रोज्न खोज्छन्। संसारमा विभिन्न कुरो तपाईँ हामी देख्न सक्छौँ। यहाँ जीवनको वचन प्रचार भइरहेका छन्, यो चर्चबाट ठक्कै बाहिर निस्केर हेऱ्यो भने त्यहाँ तपाईँ हामीले पापमय कुरोलाई देख्न सक्छौँ। तपाईँ हामीलाई फसाउनको निम्ति दियावलास तपाईँ हामीलाई रोएर बसिरहेका हुन्छन्। कुन चुज गर्ने? संसारको रमझम, संसारमा भएका पापमयका युवा थोकहरू, या त जीवन रोज्ने? त्यो तपाईँ नि हामीलाई परमेश्वरले स्वतन्त्रता दिनुभएको छ। परमेश्वरले उहाँको अदृश्य गुणहरू, उहाँको जीवनको विषयमा सृष्टिदेखि नै हामी मानिस जातिलाई प्रस्ताइदिएको छ। यसकारण हामी मानिस जातिलाई कुनै पनि बहाना छैन, प्रभु मलाई थाहा भएन नि, प्रभु मलाई यसले यो भन्दैन नि भन्ने कुरो बहाना छैन। कारण परमेश्वरले यी सबै कुरोहरू सृष्टिदेखि नै तपाईँ हामीलाई प्रस्ताइदिएको छ। अनि परमेश्वर प्रेमिलो हुनुभएको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ हामीलाई जबरजस्ती गर्नुहुन्न। त्यसै कारणले यदि मानिसहरू आफ्नै भ्रष्टतामा लाग्न चाहन्छन् भने परमेश्वरले उनीहरूलाई उनीहरूको इच्छाअनुसार जीवन दिउन चाहनुहुन्छ। तर परमेश्वरले भन्नुभएको कुरो चाहिँ यो हो, जीवन चाहिँ केवल ममा मात्रै छ, आशिष चाहिँ तिमीहरूले ममा विश्वास गरे मात्रै पाउँछौ। तिमीहरूलाई पनि म यो आदेश दिन्छु कि मेरो मार्गदर्शनमा हिँड, जीवन र वृद्धिलाई रोज। त्यसै कारणले गर्दाखेरि वास्तवमा परमेश्वरले मानिस जातिलाई नरक पठाउनु भएको होइन, तर मानिस जाति आफै सृष्टिकर्ता परमेश्वरलाई भुलेर सृष्टि गरिएको थोकहरूद्वारा उहाँको महिमासँग साटफेर गरेको कारणले गर्दाखेरि मानिस जाति आफै नै नरक जान चाहेको हो। दो परमेश्वर आफैले नरक सृष्टि गर्नु भए तापनि त्यो नरक वास्तवमा मानिस जातिको निम्ति सृष्टि गरिएको थिएन, त्यो शैतान दियाबलसको निम्ति सृष्टि गरिए तापनि शैतानकै कुरोलाई मानिसहरूले रोजेको कारणले गर्दाखेरि उनीहरू त्यही बाटोलाई पछ्याउन पुगेको हो। त्यसै कारणले गर्दाखेरि परमेश्वर स्टिल प्रेमिलो हुनुहुन्छ, परमेश्वर स्टिल दयालु हुनुहुन्छ, परमेश्वर स्टिल असल हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि त उहाँले सबै थोक कुरोहरू न्यायसङ्गत गर्नुहुन्छ। पापमय कुरोलाई उहाँले घृणा गर्नुहुन्छ, तर परमेश्वरले पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। यदि पापमय कुरोलाई नै परमेश्वरले प्रेम गर्नुभएको भए परमेश्वर वास्तवमा प्रेमिलो र सिद्ध परमेश्वर हुनुहुन्थेन। परमेश्वरको मार्ग पछ्याउने व्यक्तिको निम्ति फेयर हुन्थेन। आज हत्या गर्ने, व्यभिचार गर्ने व्यक्तिहरू पनि, बलात्कार गर्ने व्यक्तिहरू पनि स्वर्ग जानु थियो भने हामी यहाँनिर किन दिनरात आफूलाई आत्मिक जीवनलाई साधेर परमेश्वरको राज्यमा बढिराख्नु पर्ने आवश्यक पर्थ्यो। तर परमेश्वर जस्ट हुनुहुन्छ,
न्याय सङ्गतका परमेश्वर हुनुभएको कारणले गर्दाखेरि परमेश्वरले हरेक कुरोहरू न्याय सङ्गत रूपमा गर्नुहुन्छ, कारण उहाँ प्रेमिलो हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर, हामी तपाईँलाई यस गरी ख्रीष्ट येशूको नाउँमा धन्यवाद दिन्छौँ। पिता, हामी तपाईँ परमेश्वरको चरणमा आउँछौँ, कारण परमेश्वर जीवन र वृद्धि केवल हामी तपाईँमा प्राप्त गर्न सक्छौँ। हाम्रो राज्य, हाम्रो अनन्त जीवन, हाम्रो अनन्त घर केवल तपाईँमा छ परमेश्वर। संसारमा हामीलाई बहकाउनका निम्ति, हामीलाई अन्धो तिलाउनका निम्ति विभिन्न कुरोहरू राखिदिएका छन्, जसले आज हामीलाई सेकेन्ड भरमा हामीलाई छल गरिदिन्छ। तर परमेश्वर, यस घडी म बिन्ती गर्छौँ, संसारको जन्जेलले, संसारको यथोक पापमय कुरोले आज हाम्रो आत्मिकी आँखालाई बन्द हुनबाट परमेश्वर तपाईँले बचाउनु भएको छ। तपाईँको महिमाको भावलाई आज हामी देखिरहन सकौँ पिता, तपाईँलाई पछ्याइराख्न सकौँ, जीवनको अन्त्यसम्म तपाईँको मार्गलाई, तपाईँको क्रुसलाई बोकेर हिँडिराख्न सकौँ पिता, तपाईँलाई प्रेमै गरिराख्न सकौँ पिता, ताकि आज तपाईँमा हामी जिउन सकौँ। धन्यवाद तपाईँको यो अपार अगापे प्रेमको लागि, जसको कारणले गर्दाखेरि आज हामी तपाईँमा बाँच्न सकेका छौँ पिता। We deserve death, हामी मृत्युको योग्य थियौँ, तर परमेश्वर तपाईँ कृपामा धनी हुनुभएको कारणले गर्दाखेरि तपाईँले आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन, जसको बलिदानको कारणले गर्दा आज हामीले मृत्यु होइन जीवन पाएका छौँ। धन्यवाद तपाईँको यो अनन्त जीवनको लागि, धन्यवाद दिन्छौँ। म प्रार्थना गर्छु, जो व्यक्तिहरूको यो संसारको देवले आफ्नो आत्मिकी आँखालाई अन्ध तुलाइदिइराखेका छन्, उनीहरूको आँखालाई खोलिदिनुहोस् पिता। तपाईँको सत्यताको ज्ञानलाई उनीहरूले देख्न सकेकोस्, जान्न सकेकोस् पिता, ताकि उनीहरू पनि तपाईँको स्वर्गको भागीदार बन्न सकेकोस् पिता। धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। आजको वचनद्वारा हामी एक एकलाई तपाईँले आशिष अनि अनुग्रह गर्नुभएको छ। महिमा तपाईँलाई, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएकोस्।